नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 19 गते मंगलबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 जुलाई 4 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। इन्धनको मूल्य घट्यो, नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपैयाँ भन्दा बढी। निर्वाचनको बहानामा रेड क्रसमा सत्ता गठबन्धनको भागभण्डा। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ। हालसम्म पक्राउ पर्नेको संख्या 9 पुग्यो। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2079 पारित। निजामती कर्मचारीका 687 सन्ततिलाई 17 करोड 81 लाख बाँड्ने सरकारको निर्णय। प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार। समानुपातिकमा 2 पटक मात्र अवसर। कास्कीको रूपा गाउँपालिकाको मिया गाउँका 63 विपन्न परिवार व्यावसायिक कृषिमा आकर्षित। मुगलिन नारायणघाट सडक खोल्यो, यात्रा गर्दा सावधानी अपनाउन कार्यालयको आग्रह। स्वास्थ्य संयोजककी श्रीमती नै नक्कली स्वास्थ्यकर्मी, सुई लगाउँदै पक्राउ। मध्य प्रदेशमा 9% मात्र धान रोपाई। अधिकांश किसान अझै आकाशे पानीको प्रतीक्षामा। भारतमा जन्ती लिएर बेहुलीको घर पुगेका एक बेहुलाद्वारा विवाह गर्न अस्वीकार। दुलहीको फ्लाइङ किस, आमाको डीजे डान्स, विवाह छोडेर भागे दुलहा। सुडानी शिविरमा दादुराका कारण 13 बालबालिकाको मृत्यु र देशभरको मौसम आंशिकदेखि सामान्य बदली। आज देशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। हिजो साँझ एक विज्ञप्ति जारी गर्दै निगमले सोमबार राति 12 बजेदेखि लागू हुने गरी मूल्य घटाएको हो। निगमका अनुसार पेट्रोल तथा डिजेल मट्टीतेलमा पहिलो, दोस्रो तथा तेस्रो वर्गका लागि क्रमशः प्रति लिटर 7 रुपैयाँ 50 पैसा, 6 रुपैयाँ र 5 रुपैयाँले घटाइएको छ। यस अनुसार पेट्रोल भारतसँगको सीमावर्ती क्षेत्रमा प्रति लिटर 167 रुपैयाँ 50 पैसादेखि काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा 170 रुपैयाँसम्म कायम भएको छ। डिजेल र मट्टीतेलमा 147 रुपैयाँ 50 पैसादेखि 150 रुपैयाँसम्म मूल्य कायम भएको छ। यस्तो मूल्य निगमको डिपोबाट 15 किलोमिटरसम्मको क्षेत्रमा लागू हुनेछ। भारतीय आयल कर्पोरेसन लिमिटेडबाट 16 असारमा प्राप्त भएको नयाँ खरिद मूल्य सूचीका आधारमा यस्तो निर्णय भएको हो। विभागले साबिकको आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 14 रुपैयाँ तथा अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको खुद्रा बिक्री मूल्यमा प्रति किलोलिटर अमेरिकी डलर 115 ले कम गरिएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको मूल्य भने स्थिर रहेको छ। नेपाल सरकारद्वारा उपलब्ध गराइएको ऋण तथा मूल्य स्थिरीकरण कोष लगायतका अन्य दायित्वको व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको भए पनि आम उपभोक्ताको हितलाई मध्यनजर गर्दै निगमले यो मूल्य समायोजन गरेको जानकारी गराइन्छ। निगमले विज्ञप्तिमा भनिएको छ। यो समायोजनपछि निगमको पाक्षिक नाफा कति कायम हुन्छ भन्ने खुलाइएको छैन, तर नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपैयाँ नाघेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट मूल्य घटेर आएसँगै निगमको 15 दिनको नाफा 1 अर्ब 60 करोड रुपैयाँ पुगेको निगमका प्रवक्ता मनोज ठाकुरले बताएका छन्। यो हिसाबबाट सरकारी स्वामित्वको कम्पनी नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपैयाँ भन्दा बढी भएको हो। पेट्रोलियम पदार्थको मूल्य बढ्दा उपभोक्ताको भान्सामा प्रयोग हुने दैनिक उपभोग्य वस्तुको भाव समेत बढ्ने गर्छ। तर निगमले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा भाव घटिरहँदा पनि पुरानो घाटा देखाउँदै मूल्य घटाएको छैन। अहिले निगमले उपभोक्तालाई बेचिरहेको पेट्रोलबाट लिटरमै 12 रुपैयाँ, डिजलबाट 13 रुपैयाँ, मट्टीतेलबाट 27 रुपैयाँ, आन्तरिक हवाई इन्धनमा 37 र बाह्य हवाई इन्धनमा प्रति लिटर 57 रुपैयाँ नाफा लिइरहेको छ। खाना पकाउने ग्यासमा समेत निगम प्रति सिलिन्डर 7-7 रुपैयाँ नाफामा रहेको छ। निगमले आइओसीको झण्डै 24 अर्ब रुपैयाँ बक्यौता पनि तिरिसकेको छ। गएको सेप्टेम्बर महिनादेखि निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको कारोबारमा नाफा कमाइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेका बेला
त्यसै अनुपातमा नेपालमा शुल्क नबढाइएकाले घाटा भएको र त्यसलाई पूर्ति गर्न अहिले मूल्य कम घटेको निगमका प्रवक्ता मनोज ठाकुरले बताएका छन्। यसपटक छिट्टै सञ्चालक समिति बैठक बसेर उपभोक्ता मूल्य घटाउने गरी गृह कार्य गरिरहेको प्रवक्ता ठाकुरले बताएका छन्। परोपकारी संस्था नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय समितिलाई वैधानिकता दिने नाममा सत्ता गठबन्ध दलहरूले भागभण्डा गर्न लागेका छन्। सत्ता गठबन्ध दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले मिलेमतोमा केन्द्रीय समिति बनाउने सैद्धान्तिक सहमति गरेका हुन्। 2076 असारदेखि नेपाल रेडक्रस सोसाइटीको नवीकरण हुन नसकेका कारणले यसको वैधानिकतामाथि प्रश्न उठेको छ। 4 वर्षदेखि कानूनी हैसियत गुमाएको यो मानवीय परोपकारी संस्थाले 2075 सालदेखि विधान सम्मत अधिवेशन समेत गर्न सकेको छैन। नेपाल रेडक्रस सोसाइटीको नवीकरण हुन नसकेकै कारण पटक पटक निर्वाचन रोकेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसपटक भने पत्र लेखेर निर्वाचन गर्न निर्देशन दिएको छ। नवीकरणका लागि आवश्यक कागजात बुझाउन नसकेको भनेर विगतमा चुनाव रोकेको प्रशासनले यसपटक कागजात नवीकरण हुन नसकेको विषयमा केही बोलेको छैन। 10 असार 2080 मा रेडक्रसको केन्द्रीय कार्यालयलाई पत्र लेख्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले केन्द्रीय कार्यसमितिको निर्वाचन प्रस्तावित समयमा सम्पन्न गर्ने व्यवस्था गर्न निर्देशन दिएको छ। प्रशासनले दिएको निर्देशन अनुसार कार्यकारी निर्देशक उमेश ढकालले मातहतका संरचनालाई निर्वाचन गर्ने सम्बन्धमा पत्र लेखिसकेका छन्। तर निर्वाचन गर्नका लागि तदर्थ समिति समेत बनेको छैन। तदर्थ समिति नरहेको संस्थाको नवीकरण नभएको अवस्थालाई आँखा चिम्लिएर प्रशासनले निर्वाचन गर्न निर्देशन दिएको छ। रेडक्रस मात्र होइन, सबै संस्थाले समयमा नवीकरण गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्य भन्छन्, कसरी निर्वाचन गर्ने त्यही संस्थाले जान्ने कुरा हो। असार 27 र 28 गते काठमाडौँमा हुने गरी निर्वाचनको मिति तोकिएको छ। जिल्ला प्रशासन कार्यालयले निर्वाचन गर्न निर्देशन दिएपछि सत्ता गठबन्धका मुख्यतः 3 दलले केन्द्रीय समितिमा भागभण्डा गर्ने तयारी गरेका छन्। गठबन्धभित्रका मुख्य 3 दलको प्रतिनिधित्व सुनिश्चित गर्ने गरी कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच सहमति बनेको छ। सूत्रका अनुसार 3 दिन अघि भएको सो सहमतिमा 33 सदस्य हुने केन्द्रीय समितिमा कांग्रेसले सबैभन्दा बढी पद पाउने सहमति गरिएको छ। कांग्रेस पछि बढी पद एकीकृत समाजवादी र त्यसपछि माओवादीले भाग पाउने आन्तरिक सहमति रहेको छ। स्रोतका भनाइमा निर्वाचित हुने कार्य समितिमा कांग्रेसबाट अध्यक्ष, उपाध्यक्ष, खुला उपमहामन्त्री सहित 15 जना हुनेछन्। यस्तै नेकपा यसबाट महामन्त्री, उपकोषाध्यक्ष सहित 6 जना रहनेछन्। सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रबाट उपाध्यक्ष, महिला, कोषाध्यक्ष सहित 8 जना रहने सहमति भएको छ। सो सहमतिमा अन्य पक्षलाई भनेर 4 सिट छुट्याइएको छ। 3 दलले गरेको सहमति अनुसार छुट्याइएको अन्य पक्ष भनेको मुख्यतः एमाले हो। एमाले नआएमा बाँकी सत्ता गठबन्धका साना दलहरूलाई समावेश गर्ने र सो नभए मुख्य 3 दलले ती 4 सिट थप भागभण्डा गर्ने सहमति भएको छ। 3 दलबीच भएको सहमति पत्रमा उल्लेखित बाहेकका पक्षहरूसँग सहमति हुन नसकेको संख्याको हकमा गठबन्ध समूह बीचमा समानुपातिक रूपमा बाँडफाँड गर्ने भन्ने उल्लेख रहेको छ। भागभण्डामा सहमति गर्नेहरूमा सुदर्शन प्रसाद नेपाल, भूपति लाल श्रेष्ठ, नारायण तिमल सिन्हा, मनोज कुमार थापा र विनोद कुमार बस्नेत रहेका छन्। सहमतिमा हस्ताक्षर गर्ने नेपाल श्रेष्ठ र थापा तदर्थ समितिका पूर्व पदाधिकारी पनि हुन्। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा तत्कालीन सरकारले नेपालको नेतृत्वमा तदर्थ समिति बनाएको थियो। त्यसअघिका अध्यक्ष डाक्टर नेत्र तिमल सिन्हा सरकारको सो निर्णय विरुद्ध अदालत गएपछि सर्वोच्च अदालतको आदेशका कारण नेपाल नेतृत्वको कार्य समितिले काम गर्न पाएको थिएन। रेडक्रस जस्तो विश्वव्यापी प्रभाव रहेको मानवीय संस्थामा यस्तो हुनु नैतिक दृष्टिले पनि हदैसम्म मर्यादाच्युत काम हो। सत्ता गठबन्धका आडमा राजनीतिक भागभण्डा गर्नेहरूलाई यसो गर्न खासै असजिलो लागेको छैन। उल्टो उनीहरू हाकाहाकी गठबन्ध गर्नुपर्नको कारण समेत बताउन थालेका छन्। रेडक्रसलाई साझा थलो बनाउन दलहरूबीच भागभण्डाको विधि अपनाइएको पूर्व अध्यक्ष नेपालको तर्क छ। संस्थालाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, त्यसका लागि सामूहिक प्रयत्न गर्नुपर्दछ, सबैलाई मिलाएर लैजानु पर्दछ भनेर यो अवधारणा ल्याइएको कांग्रेस निकट नेपालले भनेका छन्। गठबन्धको यो तयारीले संसदमा प्रमुख प्रतिपक्षी रहेको एमालेलाई रेडक्रसमा समेत प्रतिपक्षी बनाउन खोजेको देखिएको छ। केन्द्रीय समितिमा आफ्नो पक्षलाई तिरस्कार गर्ने गरी सत्ता पक्षधर लागेको तिमल सिन्हा समूहको भनाइ छ। तिम सिन्हा यसअघि केपी ओली नेतृत्वको सरकारले निर्माण गरेको कार्य समितिका अध्यक्ष हुन्।
निर्वाचन आयोगले बढीमा 2 पटक मात्र समानुपातिक सांसद हुन पाउने गरी निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई अन्तिम रूप दिएको छ। आयोगको हिजो बसेको बैठकले उक्त विधेयकलाई गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको हो। आयोगले तयार पारेको विधेयकमा प्रतिनिधि सभा र प्रदेश सभामा 2 पटक समानुपातिक पद्धतिबाट सांसद भइसकेको व्यक्ति फेरि यही प्रणालीमा उम्मेद्वार हुन नसक्ने उल्लेख गरिएको छ। सबै क्षेत्रबाट आएको सुझावका आधारमा यो व्यवस्था प्रस्ताव गरिएको भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने समानुपातिक निर्वाचन प्रणाली भनेको अवसर नपाएकाहरूलाई अवसर दिने हो, तर हामी कहाँ पटक पटक अवसरतिर गएकाले यो सीमा राख्न प्रस्ताव गरेका हौं। आयोगले संघीय सांसद, प्रदेश सभा वा स्थानीय तहमा उम्मेद्वार भई पराजित भएको व्यक्तिलाई सोही निर्वाचन क्षेत्र वा तहको उपचुनाव बाहेक अर्को तहमा वा निर्वाचन क्षेत्रमा कार्यकाल पूरा नहुँदासम्म उम्मेद्वार हुन समेत रोक लगाउने प्रस्ताव गरेको छ। संविधानको धारा 78(4) टेकेर यो प्रस्ताव गरिएको प्रमुख आयुक्त थपलियाले बताएका छन्। 78(4) मा तत्काल कायम रहेको प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालभर गैर सांसदको रूपमा मन्त्री हुन नपाउने व्यवस्था रहेको छ। आयोगले पास गरेको विधेयकमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा प्रत्यक्षतर्फ कम्तीमा 33% महिला उम्मेद्वार हुनुपर्ने, स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये 1 पदमा मात्र उम्मेदवारी दिए महिलालाई उम्मेद्वार बनाउनु पर्ने र वडा अध्यक्षमा पनि कम्तीमा 1/3 महिला हुनुपर्ने व्यवस्था रहेको छ। हाल प्रतिनिधि सभा र प्रदेश सभामा 33% महिलाको उपस्थिति त सुनिश्चित गरिएको छ, तर प्रत्यक्षतर्फ उम्मेद्वार बनाउनु पर्ने बाध्यकारी व्यवस्था छैन। स्थानीय तहमा भने पालिका प्रमुख र उपप्रमुख मध्ये 1 महिला उम्मेद्वार बनाउनु पर्दछ, तर कुनै एउटा पदमा मात्र उम्मेद्वार दिँदा यो लागू हुँदैन। त्यही कारण दलहरूले गठबन्धन गर्दा दुवै पदमा पुरुष उम्मेद्वार भएका थिए। हरेक स्थानीय तहमा वडाध्यक्षमा महिला उम्मेद्वार 33% हुनुपर्ने व्यवस्था पनि नयाँ हो। आयोगले पास गरेको विधेयकमा एउटा दलको सदस्य भएको व्यक्ति उक्त दलको सदस्य पद त्याग नगरी अर्को दलबाट उम्मेद्वार हुन नसक्ने, आफू र परिवारको सदस्यको सम्पत्ति विवरण बुझाउनु पर्ने जस्ता प्रावधान पनि उम्मेद्वारको योग्यतामा राखिएको छ। दलित, महिला, अपाङ्गता भएका व्यक्ति, आर्थिक रूपले विपन्न वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक र अल्पसंख्यक समुदायको उम्मेद्वार भए धरौटी रकममा 50% छुट दिने व्यवस्था पनि आयोगले पास गरेको विधेयकमा जनाइएको छ। विधेयकमा विदेशमा रहेका नेपालीको मतदाता नामावली संकलन गर्ने र विदेशबाटै प्रतिनिधि सभाको समानुपातिकतर्फ मतदान गर्न पाउने व्यवस्था राखिएको छ। हालको निर्वाचन कानूनमा विदेशमा रहेका नेपालीहरूको नामावली संकलन र मतदानबारे कुनै व्यवस्था छैन। राजनीतिक दलहरूले चुनावी घोषणा पत्रमा मतदानको अधिकार दिने उल्लेख गरेका छन्, तर त्यसअनुसार कानून बनेको छैन। सरकारले निजामती कर्मचारीका सन्ततिलाई 17,81,86,589 रुपियाँ बाँड्ने निर्णय गरेको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले स्नातक तहमा पढ्ने विद्यार्थीहरूलाई शैक्षिक प्रोत्साहन वृत्ति अन्तर्गत रकम बाँड्ने निर्णय गरेको हो। मन्त्रालयका अनुसार स्नातक तहमा पढ्ने कुल 687 जना विद्यार्थीलाई उक्त रकम बाँड्न लागि हो, जसमा चिकित्सा शास्त्रका 144 जनालाई 7,17,00,000, स्वास्थ्य विज्ञान संकायका 29 जनालाई 64,80,000, इन्जिनियरिङ संकायकालाई 229, संकायका 229 जनालाई 5,69,07,758 रुपियाँ, व्यवस्थापन संकायका 119 जनालाई 1,42,85,531 रुपियाँ, सूचना प्रविधि संकायका 52 जनालाई 98,22,500 रुपियाँ, कृषि विज्ञान संकायका 36 जनालाई 77,67,200 रुपियाँ, कानून संकायका 45 जनालाई 76 लाख रुपियाँ, मानविकी संकायका 11 जनालाई 14,62,290 रुपियाँ, विज्ञान संकायका 12 जनालाई 11,20,250 रुपियाँ, वन विज्ञान संकायका 5 जनालाई 5 लाख रुपियाँ, आयुर्वेद संकायका 1 जनालाई 3 लाख रुपियाँ र शिक्षा संकायका 4 जनालाई 2,41,060 रुपियाँ वितरण गर्न लागेको हो। मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईका अनुसार स्नातक तह प्रथम वा दोस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक प्रोत्साहन वृत्ति अन्तर्गत रकम वितरण गर्न लागि हो। तपाईं सुरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत इन्सपेक्टर सुभाष तिमल सिन्हाले माताहतकै महिला कर्मचारीलाई आपत्तिजनक मेसेज पठाएको भन्दै छानबिन अगाडि बढेको छ। पीडित महिला प्रहरीले इन्सपेक्टर तिमल सिन्हाले पठाएको भनिएको मेसेजको स्क्रिनशट ट्विटरमा पोस्ट गर्दै आफूलाई असुरक्षित बनाएको उल्लेख गरेकी थिइन्। अब बोल्ने
नामक ट्विटर ह्यान्डलमा स्क्रिनशट पोस्ट गर्दै उनले लेखेकी छन्, नेपाल प्रहरीको शक्ति मार्फत सुरक्षा सेवकले नै महिलामा असुरक्षा सिर्जना गरिरहेका छन्। उनले पोस्ट गरेको स्क्रिनशटमा तिमल सिन्हाले आफू ती महिला प्रहरीको शरीरको फ्यान भएको फोटो पठाउन अनुरोध गरेको लगायत म्यासेज रहेका छन्। ट्विटर ह्यान्डलमा उक्त विवरण सार्वजनिक भए लगत्तै कास्की प्रहरीले छानबिन गर्न समिति गठन गरेको छ। इलाका प्रहरी कार्यालय सिसुवामा कार्यरत डीएसपी प्रकाश दाहालको संयोजकत्वमा इन्सपेक्टरदेखि प्रहरी जवानसम्म सदस्य रहेको छानबिन समिति गठन गरेको कास्कीका प्रहरी प्रमुख एसपी अजय केसीले जानकारी दिएका छन्। इन्सपेक्टरले मेसेज पठाएको हो कि होइन, हामी साइबर ल्याबबाटै छानबिन गर्छौं। एसपी केसीले भने छानबिनबाट दोषी देखिए कारबाही अगाडि बढ्नेछ। इन्सपेक्टर तिमल सिन्हाले मेसेज पठाएको भनिएको इन्स्टाग्राम अकाउन्ट उनको हो कि होइन भन्ने यकिन गर्न छानबिन समितिलाई निर्देशन दिएको उनले बताएका छन्। यसका लागि प्रहरीको साइबर ब्युरोलाई अनुरोध समेत गरिएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा सरकारी लिखत कृत्य गरेको आरोपमा प्रहरीले हिजो 2 जनालाई पक्राउ गरेको छ। सोमबार पक्राउ पर्नेमा समर्जन कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र मोही देवनारायण महर्जन रहेका छन्। यस्तै असार 17 गते आइतबार 3 जना पक्राउ परेका थिए। भटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त सुधीर शाह सहित 9 जना अहिले केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा रहेका छन्। तत्कालीन राजाले बालुवाटारको जग्गा रेखदेख गर्न समर्जन कम्पनी स्थापना गरेका थिए। गृह मन्त्रालय मातहत रहेको सो कम्पनीको प्रमुख थिए नासु रमेश कुमार पोखरेल। गोरखापत्रमा बालुवाटारको जग्गाबारे 35 दिने सूचना प्रकाशित भयो। सूचनामा भनिएको थियो, ललिता निवासको जग्गामा कसैको हक दाबी भए सम्पर्कमा आउनु। तर आफूले संरक्षणको जिम्मा लिएका पोखरेल हक दाबीका लागि गएनन्। बिचौलियासँग मिलेर पोखरेलले फाइदा लिँदै व्यक्तिका नाममा सरकारी जग्गा लैजान भूमिका खेलेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। देवनारायण महर्जनले पशुपति टिकिन्छा गुठीको नक्कली मोहीको भूमिकामा जग्गा हिनामिना गर्न बिचौलियालाई सघाएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। बिचौलिया रामकुमार सुवेदी र शोभाकान्त ढकालले 2059 सालमा पशुपति टिकिन्छा गुठीको नाममा नक्कली गुठी बनाए। त्यसपछिका 7-8 वर्ष मालपोत कार्यालयमा फाइल अल्झिरह्यो। 2070मा नक्कली मोही खडा गरेर सुवेदी र ढकालले सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्न सफल भएका हुन्। त्यसबेला देवनारायणले पशुपति टिकिन्छा गुठीको मोही हुँ भनेर रकम लिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। पशुपति टिकिन्छा गुठीको नाममा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा हिनामिना प्रकरणमा 110 जना संलग्न रहेका छन्। तत्कालीन वडा सचिव शिवजी भट्टराई, नापी कार्यालयका कर्मचारी घमान कुमार कार्की र नक्कली मोही बाबुराजा महर्जनलाई सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। वडा कार्यालयका सचिव शिवजी भट्टराईले सरकारको जग्गा व्यक्तिको नाममा स्थिरता कायम गर्न सहज हुने गरी सिफारिस दिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले बताएका छन्। आचार्यले भने तत्कालीन वडा सचिव भट्टराई मुचुल्का बनाउँदा रोबरमा बसेको देखिन्छ। अर्का आरोपित हुन् घमान कुमार कार्की। तत्कालीन नापी कार्यालयमा कार्यरत घमान कुमार नापी सर्वेक्षक भएर ललिता निवासको जग्गा नापजाँच गर्न खटिएका थिए। नापजाँच गरेर कार्कीले सरकारी जग्गा घुस्दैन भनेर व्यक्तिको नाममा जग्गा लैजान सहज हुने प्रतिवेदन दिएको अनुसन्धानबाट थाहा भएको एसएसपी आचार्यले बताएका छन्। सीआईबीको हिरासतमा रहेका अर्का आरोपित बाबुराजा महर्जन नक्कली मोही हुन्। सुवर्ण शमशेर लगायतबाट जफत भएको जग्गा फिर्ता गर्ने प्रकरणमा बाबुराजा नक्कली मोहीको रूपमा ललिता निवासमा जोडिएका छन्। बिचौलिया रामकुमार सुवेदी मालपोत कार्यालय दिल्ली बजारका लेखापढी व्यवसायी थिए। शोभाकान्त ढकालले उनीसँग मिलेर नक्कली मोही खडा गर्ने तथा नक्कली गुठी बनाएर सो जग्गा व्यक्तिको नाममा ल्याउने योजना बनाएका हुन्। जग्गा फिर्ता गर्ने नाममा 112 रोपनी 4 आना 1 दाम जग्गा हिनामिना भएको केन्द्रीय अनुसन्धान ब्युरोको निष्कर्ष रहेको छ। सो प्रकरणमा 209 जना संलग्न रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले छुट्टा छुट्टै 4 वटा शीर्षकमा भएको हिनामिना बारे अनुसन्धान गरिरहेको छ। ललिता निवास प्रकरणमा मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी महल अनुसार अनुसन्धान भइरहेको एसएसपी आचार्यले जानकारी दिएका छन्। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2079 पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सो विधेयक पारित गरियोस् भनी राखेको प्रस्ताव बहुमतले पारित भएको हो। बैठकमा सांसदहरूले आवश्यकता र औचित्यको आधारमा मात्रै थप विश्वविद्यालय खोल्न सरकारलाई सुझाव दिएका थिए। राष्ट्रिय सभाको अर्को बैठक असार 19 गते मंगलबार अर्थात् आज 1 बजेर
1 मिनेट जाँदा बस्ने गरी बोलाइएको छ। हिजो बसेको बैठकमा आगामी आर्थिक वर्षको वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, शहरी विकास मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफल सकिएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकाका स्वास्थ्य संयोजक रामसागर शाहकी श्रीमती नक्कली स्वास्थ्यकर्मी बनेर बिरामीलाई सुई लगाउँदै पक्राउ परेकी छन्। उनको साथबाट प्रहरीले औषधि र सुई समेत बरामद गरेको छ। स्वास्थ्य शाखा संयोजक शाहले श्रीमती श्यामा शाहलाई जनकपुरबाट पञ्चेश्वर बोलाई औषधि पसल सञ्चालन गर्न लगाएका थिए। उनले श्रीमतीको नाम राखेर श्यामा क्लिनिक चलाउँदै आएको पत्ता लागेको छ। पुर्ख्यौली घर जनकपुर भए पनि विगत 17 वर्षदेखि बैतडी बस्दा बस्दै श्यामाले स्थानीय बिरामीसँग बैतडेली र डोटेली भाषा बोल्ने गरेको पाइएको छ। श्यामाले नै बिरामीको रगत तानेर ल्याबमा परीक्षण गर्ने गरेको बताइएको छ। उनमा स्वास्थ्य उपचार तथा औषधि सम्बन्धी कुनै शिक्षा नभएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रशासन कार्यालयले स्थानीयको जनगुनासोपछि गत जेठ 2 गते मेडिकल सिल गरेको थियो। प्रशासनले सिल गरेको मेडिकल पुनः सञ्चालन गरी बिरामीलाई सुई लगाउँदै प्रहरीले श्यामा शाहलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रेम बहादुर शाहीले प्रशासन कार्यालयले अवैध ठहर गर्दै सिल गरिएको श्यामा क्लिनिक पुनः सञ्चालन गरेको पाइएपछि सञ्चालक श्यामालाई पक्राउ गरिएको बताएका छन्। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। देशभरका कानुन व्यवसायीहरू मुद्दामा बहस पैरवी छाडेर आन्दोलनमा उत्रिएका छन्। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङ र अधिवक्ता अमीर लामिछाने बीचको विवादपछि भएको हालहाल भएको घटनालाई लिएर कानुनी व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले ललितपुर बार एसोसिएसनको पहलमा जिल्ला अदालत ललितपुरमा विरोध सभा गरेका हुन्। आइतबार नै नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सोमबार बहस पैरवी नगर्ने घोषणा गरेको थियो। यो विवाद बार र बेन्च तहसम्म पुगेपछि प्रशासनले अधिवक्ता लामिछानेलाई आइतबार नै साधारण तारिखमा रिहा गरेको थियो। तर पनि कानुन व्यवसायीले घटनाको छानबिन हुनुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने र लामिछानेमाथि लगाइएको झुटो मुद्दा फिर्ता हुनुपर्ने माग राखेर प्रदर्शन गरेका छन्। कानुन व्यवसायीमाथि झुट्टा मुद्दा लगाइएको र अदालतमा विकृति विसङ्गति भएको भन्दै त्यसविरुद्ध आफूहरू आन्दोलनमा उत्रिएको समेत बताइएको छ। प्रेमिका तामाङले उनीसँग घुस मागेको समेत बताइएको छ। कृषि ज्ञान केन्द्र कास्कीको समन्वयमा सञ्चालित विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रमबाट कास्कीको रूपा गाउँपालिका 6 मिया गाउँका 63 घर परिवार लाभान्वित भएका छन्। कार्यालयले समुदायमा रहेका विपन्न परिवार छनौट गरी आय आर्जनमा सहभागी गराएपछि उनीहरू लाभान्वित भएका हुन्। यसरी लाभान्वित हुनेहरूले कुखुरा, मौरी र टनेल खेतीमा आफ्नो सिप तथा परिश्रम खर्चिएका छन्। कार्यालयको तर्फबाट 90% र स्वयं विपन्न समुदायका सदस्यबाट 10% गरी सो कार्यक्रम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र कास्कीका प्रमुख शालिग्राम अधिकारीले जानकारी दिएका छन्। कार्यालयले कुल 22,08,000 रुपैयाँ सो गाउँमा लगानी गरेको उनले जानकारी दिए। कार्यक्रमको हिजो अनुगमन गर्दै जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले पाएको अनुदानबाट उत्पादन गरी बजार निर्यात गर्ने हैसियत बनाउन विपन्न परिवारहरूलाई आग्रह गरे। तपाईँ उत्पादन गर्नुस्, बजार नजिकै छ। छोराछोरीलाई बजार झर्दा तरकारी तथा मह लिएर झर्ने वातावरण तयार गर्नुस् उनले भने। उनले कृषि पेसासँगै सबैभन्दा उत्कृष्ट पेशा भएको बताउँदै माटो र बिरुवालाई कहिल्यै हेला गर्न नहुने बताए। सरकारले दिएको अनुदान सदुपयोग गर्न उनले कृषकहरूलाई आग्रह गरे। रूपा इस्लामिक कृषक समूहका अध्यक्ष रमजान अलीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय अधिकारी नवराज बराल, सचिव इस्ताक मिया, कृषक जलाद्दिन मिया, सहबक्स मिया र मोहम्मद मसिन मिया लगायतले बोलेका थिए। सो अवसरमा विपन्न समुदायका प्रति घर परिवार आँप र लिचीका गरी 9 वटाका दरले बिरुवा समेत वितरण गरिएको छ। जिल्ला समन्वय प्रमुख लीलाधर पौडेल, रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा र कृषि ज्ञान केन्द्र कास्कीका प्रमुख शालिग्राम अधिकारीले ती बिरुवा वितरण गरेका थिए। गैराती 2 बजेदेखि बन्द भएको मुगले नारायणघाट सडक खण्ड खुलेको छ। पहिरोसँगै खसेको ढुङ्गाले लागेर सडक छेउमा पल्टिएको ट्रक हटाएपछि बाटो खुलेको हो। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार 2 तर्फे नै सडक खुलाइएको छ। तर फेरि पनि पहिरोको जोखिम उच्च नै रहेकाले यात्रा गर्दा सावधानी अपनाउन कार्यालयले आग्रह गरेको छ। यो सडक खण्ड बिहिबारदेखि पटक पटक बन्द हुँदै र खुल्दै आइरहेको छ। पोखरा महानगरपालिकाले मासु पसललाई व्यवस्थित गर्न सुरुवात गरेको छ। महानगरले मासु पसल सञ्चालनका लागि तोकिएको न्यूनतम मापदण्ड पूरा गरेका पसललाई एकै प्रकारका बोर्ड तथा व्यवसाय परिचय पत्र वितरण गरेको हो। महानगरको पशु सेवा शाखाले आयोजना गरेको कार्यक्रममा महानगर प्रमुख धनराज आचार्यले व्यवसायलाई परिचय पत्र प्रदान गरेका हुन्।
अन्नको भण्डार मानिएको मध्य प्रदेशका जिल्लामा यस वर्ष समयमा धान रोपाई हुन सकेको छैन। असारको तेस्रो साता बित्नै लाग्दा अहिलेसम्म मध्य प्रदेशमा करिब 9.52% खेतीयोग्य जग्गामा मात्र धान रोपाई हुन सकेको छ। समयमा वर्षा नहुँदा यो प्रदेशको 90.48% खेत अझै बाँझो रहेको मध्य प्रदेश कृषि विकास निर्देशनालय नक्टा झिज धनुषाका निमित्त कमलदेव कुशवाले जानकारी दिएका छन्। अहिलेसम्म मध्य प्रदेशमा सबैभन्दा बढी सप्तरी र सिरामा 15% र सबैभन्दा कम रौतहट धनुषा महोत्तरीमा 5% जग्गामा मात्र धान रोपाई भएको निमित्त निर्देशक कुशवाले बताएका छन्। लामो समयदेखि वर्षा नहुँदा वैकल्पिक सिंचाइको प्रबन्ध मिलाएर भए पनि किसानले धान रोपाई गरिरहेको उनले बताएका छन्। उनका अनुसार सप्तरी र सिरामा 15%, सर्लाहीमा 12%, बारामा 10%, पर्सामा 6% र धनुषा र बारुमा 60%, सिरा र सर्लाहीमा 55%, रौतहटमा 50%, महोत्तरीमा 45% र पर्सामा 42% मात्र धान रोपाई हुन सकेको छ। पर्सामा 54,732 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन जग्गा मध्ये 47,130 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको छ। त्यस्तै सप्तरीमा कुल 81,668 हेक्टर खेतीयोग्य जग्गा मध्ये 68,000 हेक्टर क्षेत्रफलमा, सिरामा कुल 73,914 हेक्टर खेतीयोग्य जग्गा मध्ये 54,000 हेक्टरमा धान रोपाई हुने गरेको छ। त्यस्तै महोत्तरी जिल्लामा 67,352 हेक्टर क्षेत्रफल खेतीयोग्य जग्गा मध्ये 46,500 हेक्टरमा, बारामा 62,832 हेक्टर क्षेत्रफल खेतीयोग्य जग्गा रहेकोमा 46,020 हेक्टरमा, रौतहटको 53,520 हेक्टर क्षेत्रफल खेतीयोग्य जग्गा रहेकोमा 38,100 हेक्टरमा धान खेती हुने गरेको मन्त्रालयले जनाएको छ। यस्तै धनुषामा 76,531 हेक्टर क्षेत्रफलको खेतीयोग्य जग्गा मध्ये 59,000 हेक्टरमा र सर्लाहीको 84,678 हेक्टर खेतीयोग्य जमिन मध्ये 46,700 हेक्टरमा धान रोपाई हुने गरेको छ। तपाईँ सुन्दै हुनुहुन्छ सराङकोट बिहानी खबरमा। अब विदेशका खबर। जन्ती लिएर बेहुलीको घर पुगेका एक बेहुलाले अन्ततः विवाह गर्न अस्वीकार गरे। विवाह स्थलमा केही यस्ता कुराले उनलाई असहज बनाएका कारण उनी बेहुली नलिइकनै घर फर्किएका हुन्। घटना भारतको हो। त्यहाँको हयात नगर थाना इलाकाका एक युवकको विवाह नजिकै गाउँकी युवतीसँग हुने निश्चित भयो। दुवै पक्षले विवाहको मिति तोके। निर्धारित समयअनुसार विवाहको दिन बेहुला जन्ती लिएर युवतीको घर गए। जन्तीको स्वागत सुरु भएदेखि नै केही गडबडी महसुस गरियो। सबै कार्यक्रम राम्रै चलिरहेको थियो, तर अचानक दुलहीकी आमा डीजेको गीतमा नाच्न सुरु गरिन्। यति बेला दुलहाको नजर आफ्नै सासूमाथि पर्दा उनलाई असहज महसुस भयो, तर दुलहीकी आमालाई केही कुरा परवाह थिएन। उनले डीजेको गीतमा नाच्दै चुरोट पिउँदै हावामा धुवाँ उडाउन थालिन्। यो दृश्य त झन् दुलहाले हेर्नै सकेनन्। त्यसपछि उनले मान मर्यादाको सीमा नागेको भन्दै दुलहीसँग सात फेरा लिन अस्वीकार गरे। दुलहाको निर्णय सुनेर दुलही पक्ष स्तब्ध भए। उनीहरूले दुलहा र उनको परिवारलाई फकाउन सुरु गरे, तर दुलहाले सासूको व्यवहार देखेर विवाह नगर्ने निर्णय लिइसकेका थिए। अन्ततः जन्ती दुलही नलिइकन घर फर्कियो। यो विषयमा दुलहीका बुबाले एक भारतीय सञ्चार माध्यमसँग कुराकानी गरेका छन्। उनले भने विवाहको दिन डीजेमा नाच चलिरहेको थियो र दुलहीकी आमाले रक्सी पिएकी थिइन्। हामीले केटीलाई हेरेर नै विवाह निश्चित गरेका थियौँ। दुवैतिरको व्यवस्था मिलाउनु पर्छ भनेर दुलही पक्षको खर्च पनि हामीले उठाएका थियौँ। जन्ती ढोकामा आइपुग्दा दुलहीकी आमाले आरतीको थाली समेत समात्न सकिरहेकी थिइनन्। छोराको विवाह हुन नसक्नुमा ती केटी र उनकी आमा नै रहेका छन्। यस्तै दुलहाका भाइका अनुसार जन्ती घर पुग्दा दुलहीकी आमा बारम्बार डान्स गरिरहेकी थिइन्। उनी नशाले लट्ठिएकी थिइन्। यस्तै जब दुलही स्टेजमा आइन् तब उनले सबैलाई हात मिलाएर फ्लाइङ किस दिइरहेकी थिइन्। यस्तो व्यवहार देखेर नै दाइले विवाह गर्न नमानेको उनको ठहर छ। सुडानको व्हाइट नाइल राज्यको आन्तरिक विस्थापन शिविरमा दादुराको प्रकोप फैलिँदा हालैका हप्ताहरूमा कम्तीमा 13 बालबालिकाको मृत्यु भएको एक स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले जानकारी गराएको छ। डाक्टर्स विदाउट बोर्डर्स अर्थात् मेडिसिन्स साइन्स फ्रन्टियर्स को सुडानी शाखाद्वारा जारी एक विज्ञप्तिमा भनिएको छ, स्थिति गम्भीर छ। शंकास्पद दादुरा र बालबालिकामा कुपोषण सबभन्दा अत्यावश्यक स्वास्थ्य समस्या हो।
एसएमएसको ट्वीट मार्फत सम्प्रेषित विज्ञप्तिमा भनिएको छ, सुडानको व्हाइट नाइल राज्यमा द्वन्द्वबाट भाग्ने मानिसहरूको संख्या बढ्दो छ। 9वटा शिविरमा मुख्यतः महिला र बालबालिका गरी लाखौंको संख्यामा मानिसहरू बसिरहेका छन्। गैर सरकारी संस्थाले गत जुन 6 देखि 27 सम्म व्हाइट नाइल शिविरमा दादुराका शंकास्पद 223 बालबालिकाको उपचार गरेको थियो भने 13 जनाको मृत्यु भएको छ। एसएमएसएफले सहयोग गर्ने 2वटा क्लिनिकबाट 72 जनालाई उपचार गरिरहेको छ। विज्ञप्तिमा भनिएको छ, हामीले हरेक दिन दादुराको शंकास्पद बिरामी बालबालिकालाई ल्याइरहेका छौं। गैर सरकारी संस्थाका अनुसार जुन महिनामा यी 2 क्लिनिकमा कुल 3145 जना बिरामी आएका छन्। उनले भने जति धेरै मानिस आउँछन्, सहयोग, खोप, पोषण सहायता, आवास, पानी र सरसफाई जस्ता सेवा तत्काल बढाउन आवश्यक छ। वर्षायाम नजिकै छ र हामी यस क्षेत्रमा पानीजन्य रोग र औलोको प्रकोप बढ्दै गएकोमा चिन्तित छौं। गत अप्रिल 15 मा सुडानी सशस्त्र बल एसएएफ र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेज आरएसएफ बीच युद्ध सुरु भए त सुडानी शरणार्थीको संख्यामा तीव्र वृद्धि भएको छ। संयुक्त राष्ट्रसङ्घीय आप्रवासन निकाय आईओएम को तथ्याङ्क अनुसार करिब 28 लाख मानिस पलायन भएका छन्। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। यो मौसमविद गोविन्द झाका अनुसार आज दिउँसो कोशी र मध्य प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। यस्तै भरे राति कोशी गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको छ। अन्य प्रदेशमा भने आज हल्कादेखि मध्यम वर्षा भइरहेको मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। उनका अनुसार आज र भोलि लगातारको झरी पर्ने सम्भावना भने छैन, तर पानी पर्ने र रोकिने क्रम भने चलिरहनेछ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। इन्धनको मूल्य घट्यो। नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपैयाँ भन्दा बढी। निर्वाचनको बहानामा रेड क्रसमा सत्ता गठबन्धनको भागभण्डा। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ। हालसम्म पक्राउ पर्नेको संख्या 9 जना पुग्यो। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2079 पारित। निजामती कर्मचारीका 687 सन्ततिलाई 17 करोड 81 लाख रुपैयाँ बाँड्दै सरकार। प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार। समानुपातिकमा 2 पटक मात्र अवसर। जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत इन्सपेक्टरले महिला प्रहरीलाई आपत्तिजनक मेसेज पठाएको भन्दै छानबिन समिति गठन। कास्कीको रूपा गाउँपालिकाको मिया गाउँका 63 विपन्न परिवार व्यवसायिक कृषिमा आकर्षित। मोगलिन नारायणघाट सडक खुल्यो। यात्रा गर्दा सावधानी अपनाउन कार्यालयको आग्रह। बैतडीमा स्वास्थ्य संयोजककी श्रीमती नै नक्कली स्वास्थ्यकर्मी भएको खुलासा। बिरामीलाई सुई लगाउँदै पक्राउ। मध्य प्रदेशमा 9% मात्र धान रोपाई। अधिकांश किसान अझै आकाशे पानीको प्रतीक्षामा। भारतमा जन्ती लिएर बेहुलीको घर पुगेका एक बेहुलाद्वारा विवाह गर्न अस्वीकार। दुलहीको फ्लाइङ किस, आमाको डीजे डान्स। विवाह छोडेर भागे दुलहा। सुडानी शिविरमा दादुराका कारण 13 बालबालिकाको मृत्यु र देशभरको मौसम आंशिकदेखि सामान्य बदली। आज देशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। अवस्था अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।